जय मसीह। जय मसीह। हाम्रा आदरणीय दाजु भाइ दिदी बहिनी संसारभरि रहेका सम्पूर्ण प्रियजनहरूलाई जस्तै यो जिउँदो पानीको वाचनको लागि पर्खिरहनु भएको छ, यहाँ सबैजनालाई हाम्रो कफरनहुम प्रार्थना वन यो खाडी मुलुकको मण्डलीको तर्फदेखि यहाँ सबैजनालाई प्रेमी जय मसीह। जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज हाम्रो यो गएको 7 महिना देखि अहिलेसम्म यो जिउँदो पानी पर्नलाई प्रभुले सहायता गर्नुभयो अनि यो भङ्गालो 1 देखि 70 सम्म हामी आइपुग्यौँ। यो लामो यात्रामा यो महामारीको समय भए तापनि प्रभुले विभिन्न देशका विभिन्न मण्डलीहरूलाई है हातमालो गर्दै प्रभुमा एउटा चाहिँ असल सहकार्य गर्दै यो 70 भङ्गालो सम्पर्नमा प्रभुले सहायता गर्नुभयो। कतिजनाले एक्लै पनि पढे, समूहमा मण्डली मिलिकन पढे है। यहाँ सबैजनालाई हामी कफरनहुम परिवार र साथै जिउँदो पानी परिवार गान्तोकदेखि धन्यवाद टक्राउँदछौँ। र अब याद गर्नुपर्ने हाम्रो दाजु इजिकेल सुब्बाका लागि हामी धेरै याद गर्छौँ। उहाँले पनि जिउँदो पानी क्वेसन प्रार्थना भवनबाट पढ्नु भएको थियो र अनि हामी बिचमा शरीरमा हुनुहुन्न र हामीले आशा छ हामी प्रभुमा हामी एक दिन उहाँलाई भेट्नेछौँ। उहाँको परिवारको लागि सन्ततिका लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। साथै विभिन्न देशबाट अमेरिकादेखि हाम्रो दाजुले चाहिँ एकदमै कोरोना पोजिटिभ हुँदै पनि पढ्नु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथै विभिन्न देशदेखि है पढ्नुभयो, युकेदेखि, साइप्रसदेखि, इजरायलदेखि है, अस्ट्रियादेखि हो, इन्डियाको विभिन्न भाग, नेपालको विभिन्न भाग है, बहराइनदेखि अनि साथै यो नागाल्यान्डदेखि हाम्रो बहिनीहरूले नजानी पनि पढ्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै अब सबै मण्डलीको नाम लिइराख्दाखेरि कसैले छुट्न सक्छ होला, यसै कारण म सबैको नाम लिएन। तपाईँहरूमा होलसेलमै धन्यवाद कफरनहुमको तर्फदेखि र साथै जिउँदो पानी परिवारको तर्फदेखि धन्यवाद टक्राउन चाहन्छौँ। आज चाहिँ हामी यो अन्तिम यो पूर्णाङ्क 70को आज चाहिँ तेस्रो दिन हो। हामीले हिजो अस्ति अलिक बेसी नै पढेको कारणले गर्दा आज चाहिँ थोरै छ हाम्रो बिचमा, तिनवटा मात्रै आर्टिकल छ र एउटा कविता रहेछ, यसलाई आज हामी पढ्नेछौँ। र अबदेखि यो साल त यति नै भइहाल्यो जिउँदो पानी अनलाइन पढ्ने, अनि अर्को साल प्रभुको इच्छा भयो भने फेरि हामी पढ्नेछौँ, तपाईँलाई जानकारी गराउने नै छौँ। तर अहिले चाहिँ 70 सम्म मात्रै पढ्नु भनेर चाहिँ हाम्रो जिउँदो पानी परिवारले सल्लाह दिनुभएको कारणले गर्दा हामीले यो 70 सम्म मात्रै पढेर अहिले स्थगित गर्नेछौँ। यसै कारणले गर्दा यो आजको पढाइ चाहिँ यो सालको लागि अन्तिम जिउँदो पानी वाचन सेवाकाई हो। यहाँ जतिजनाले साथ दिइरहनु भएको छ, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब हामी यो जिउँदो पानी पढ्नुभन्दा अगाडि तपाईँलाई जानकारी गराइहालौँ। 81 भङ्गालो पनि पूर्णाङ्क पनि अहिले अनलाइन जिउँदो पानीमा आएको छ। तपाईँहरूले जतिजनाले सब्सक्राइब गरिसक्नुभयो, यहाँहरूले यो जिउँदो पानी अनलाइनमा गएर पढ्न सक्नुहुन्छ। जतिलाई गर्नुभएको छैन उहाँहरूले फेरि सब्सक्राइब कन्ट्याक्ट लिस्ट दिएको छ, त्यो कन्ट्याक्ट अनुसार तपाईँहरूले पढ्न हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र साथै जसले यो जिउँदो पानीमा चाहिँ आफ्नो लेखहरू, आफ्नो कविताहरू, आफ्नो जीवन गवाईहरू कुनै पनि लेख्न चाहनुहुन्छ, लेखिसक्नु भएको छ अथवा लेख्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ दिएको 5वटा नम्बरमा मात्रै तपाईँहरूले सम्पर्क गर्नुहोला। तपाईँले आफ्नो आर्टिकलहरू पठाउनु होला र अनि हामी तपाईँहरूको लागि जिउँदो पानीमा छाप्ने प्रयास गर्नेछौँ। र साथै हाम्रो कति ठाउँमा यो अनलाइनको सुविधा पनि नभएको कारणले गर्दा जिउँदो पानीको अनि यो हार्ड कपी पनि प्रिन्ट गरिएको छ। यहाँहरूले हामीलाई पोस्ट गर्नुपर्ने भयो भने पोस्ट कोडहरू अनि एड्रेसहरू दिनुहोस्। अनि कुनै मण्डलीबाट तपाईँले पिकअप गर्न चाहनुहुन्छ भने कुनै मण्डलीको तपाईँले दिनुहोस्, त्यहाँदेखि हामी तपाईँहरूको लागि जिउँदो पानी त्यहाँ राखिदिनेछौँ, तपाईँहरूले यहाँ पिकअप गर्न सक्नुहुनेछ है त। हुन्छ, अब हामी यो सुरु हुनुभन्दा अगाडि
परमेश्वरसँग सहायता मागौँ। प्रार्थना गर्छौँ है। विश्वासयोग्य अति नै करुणामय परमेश्वर, हामी धन्यवाद दिन्छौँ। तपाईँको महान प्रेम दया हामी प्रति रह्यो। हामीलाई तपाईँले छोड्नु भएन, त्याग्नु भएन। आफ्नो प्रतिज्ञा आज जुन कपुरनुम प्रार्थना भवनलाई तपाईँले व्यवस्था साथ 21 दिनुभएको थियो। अझै महामारीको बिचमा तिमीहरू भयभीत नहुनु, म तिमीको साथमा छु भनिकन प्रतिज्ञा तपाईँ गर्नुभएको कारणले गर्दा आज सबै परिस्थितिमा तपाईँ हाम्रो आज साथमा रहनुभयो, जसलाई हामी महसुस गर्न सक्यौँ। हाम्रो परिस्थितिमा हाम्रो सबै उतार चढाउमा पनि तपाईँ हाम्रो साथमा रहनुभयो। हामी धन्यवाद दिन्छौँ। तपाईँको महान करुणा प्रेम निरन्तर तपाईँले हामी प्रति राख्नुभएको कारणले गर्दा आज तपाईँलाई प्रभु तपाईँको उपस्थितिमा आइकन तपाईँको आज प्रभु आज यो जिउँदो पानी लगाइकन तपाईँलाई सम्झने, तपाईँले बिन्ती प्रार्थना गर्ने यो मौका तपाईँले दिनुभयो। हामी धन्यवाद दिन्छौँ। आफ्नो प्रतिज्ञा बिलाप 3:22-23 पद अनुसार, मत्ती 28:20 पद अनुसार तपाईँ हामीसँग रहनुभयो। हामी धन्यवाद दिन्छौँ। अब हामी यहाँ तपाईँको उपस्थितिमा यो जिउँदो पानीको 70 भङ्गालोको अन्तिम भागतिर हामी आएका छौँ। प्रभु हामी तीनजनालाई दाजुदम तपाईँको रोजी मसुदरलाई तपाईँले यहाँ जिउँदो पानी पढ्नको लागि तयार गर्नुभएको छ। तपाईँको अनुग्रह हामी चाहन्छौँ। तपाईँले हामीलाई ठिक शब्दहरू उच्चारण गर्ने ठिक स्पष्ट आज प्रभु तपाईँले हामीलाई दिनुहोस्, ताकि हामी आज प्रभु आज ठिक प्रकारले पढिकन आज जसरी इजरायलले आज इजरा 8 अध्यायमा यहुदीहरूलाई व्यवस्था पुस्तक पढि सुनाए, जस कारणले गर्दा उनीहरूले आफ्नो जीवनलाई निहाल्न सके। सोही प्रकारले हामीले पनि ठिक प्रकारले पढिकन जतिजना सुन्छन् यहाँहरूले अनुग्रह पाउन सकुन् प्रार्थना छ। अनि प्रार्थना गर्छौँ आज प्रभु आज प्रकाश 1:3 पद अनुसार तपाईँले प्रतिज्ञा गर्नुभएको छ। आज पढ्नेहरू पनि धन्यका हुन्, सुन्नेहरू पनि धन्यका हुन्, पालन गर्नेहरू पनि धन्यका हुन्। यस कारण तपाईँले हामीलाई धन्यको बनाउनु भएको छ, आशिषित बनाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। अब हामीलाई पढ्न तपाईँले सहायता गर्नुहोस्। आफ्नो उपस्थिति माथिबाट तपाईँले दिइसक्नु भएको छ। आज कलश 18 अनुसार तपाईँ महान परमेश्वरले पहिलो स्थान लिने काम प्रार्थना तपाईँसँग चुनाउँछौँ। अन्धकारको शक्तिलाई तपाईँको सामर्थ हातमा मत्ती 18:18 मत्ती 16:19 पद अनुसार मनिर्मित बाँध्छौँ। मत्ती 4:10 पद अनुसार तपाईँले हकार्नुहोस्, हामी हकार्छौँ। व्यवस्था 28:7 पद अनुसार तपाईँले भगाउने काम सुन प्रार्थना छ। हामी सबै ऊर्जालाई हाम्रो ज्ञान सम्म स्मृततालाई तपाईँको हातमा जुनाउँछौँ। तपाईँले हटाइकन तपाईँले स्वर्गीय ज्ञान संशुद्धि गर्नुहोस्, ताकि जतिजनाले पढ्छन् सुन्छन् यहाँलाई अनुग्रह पाउन सक्नु। इन्टरनेटले तपाईँको हातमा जुनाउँछौँ, सहायता गर्नुहोस् प्रार्थना छ। सबै कुरालाई तपाईँको हातमा जुनाउँदै अन्धकारको शक्तिलाई सामान्य भन्दै छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहमा पिता सुनिश्चित गर्नुहोस्। आमेन। हुन्छ, हाम्रो दाजुले दाजुदमले चाहिँ यो पहिलो भाग पढ्नुहुनेछ। जय मसीह सबैजनालाई। आज पहिलोचोटि पढ्दैछु म चाहिँ है। आज मैले धेरैचोटि मिस गरेँ, भुल गल्ती भएमा मलाई क्षमा गर्नु होला। मेरो अलि बोली मोटो मोटो प्रकारको भएको हुनाले बुझ्नुहुन्न होला है, त्यही पनि म प्रयास गर्नेछु। हुन्छ, आज म यो नारी स्तम्भबाट धन्य कि आमा भन्नेको पाठ चाहिँ म पढ्न गइरहेको छु है त। यो त पुरै होइन। जीवन सम्बन्धी भएको थियो। इंग्लैंड मिशन चाइना का संस्थापक जेम्स हडसन टेलर की आमा को विषय में रोचक यथार्थ पाइन्छ। कसरी उनले आफ्नो छोराको जीवनमा मुख्य भूमिका निभाइन् भन्दै स्वयं प्रभुको दास हडसन टेलर भन्नुहुन्छ। मेरो परिवर्तित जीवन सम्बन्धी मेरी आमाको प्रार्थनाको सुनवाई यसरी भएको थियो। त्यस दिन म कहिल्यै बिर्सन सक्दिनँ।
जब म 15 वर्षको ठिटो थिएँ, मेरी आमा घरदेखि कहीँ टाढो गएकी थिइन्। म ढाकीमाथि राखिएका ट्र्याक्सहरूमध्ये एउटा चाखलाग्दो सुसमाचारको पर्चा लिई हेर्न लागेँ। 70-80 माइल दूरीमा रहेकी मेरी प्रिय आमाको हृदयमा के भइरहेछ भन्ने मलाई थोरै मात्र थाहा थियो। जहाँ उनी खाने टेबलदेखि उठिन् अनि आफ्नो सुत्ने कोठाभित्र पसी प्रार्थनामा तबसम्म लौलिन रहिन् जबसम्म उनको प्रार्थनाको उत्तर उनले पाइनन्। घन्टौँसम्म प्रिय आमा मेरो निम्ति प्रार्थनामा लागि परिन्, जबसम्म प्रार्थना गर्ने शक्ति नै रहेन। तर परमेश्वरको अचम्मको कार्यका निम्ति जुन कुरो उनको एक्लो छोरोको जीवनमा भएको थियो, प्रशंसा गर्न बाध्य बनिन्। म चाहिँ त्यसबेला त्यही सानो ट्र्याक्स सुसमाचार पर्ची लिएर जसै पढ्न लागे, त्यो वाक्य मेरो हृदयमा गाडियो, ख्रिस्टले सिद्धाएको कार्य। तुरुन्तै त्यो वाक्य अब सिद्धियो ले मेरो हृदयमा हलचल मचाउन लाग्यो। के चाहिँ सिद्धियो? उनकी आमाको आशा र विश्वासको केही सीमा नै थिएन। यसरी उनको अटुट प्रार्थनाको कारण उनको छोराको जीवनमा परमेश्वरले उद्धारको मार्ग तयार पारिरहनु भएको थियो। के चाहिँ सिद्धियो? तब मेरो हृदयमा आयो, यदि सारा उद्धारको कार्य सिद्धियो औ सारा ऋण चुक्ता भइसकेको छ भने अब के चाहिँ मैले गर्नुपर्ने रह्यो त? आनन्दपूर्ण हुँदै विश्वासको ज्योति पवित्र आत्माद्वारा मेरो हृदयमा चम्कन थाल्यो। यसो हो भने अब संसारमा गरिरहनु पर्ने केही रहेन, तर मुक्तिदाताको चरणमा परि उद्धारलाई स्वीकार गर्दै सधैँभरिका लागि परमेश्वरको प्रशंसा गर्नु मात्र थियो। मेरी प्रिय आमाले त्यस स्थानमा घोडामा बसी प्रशंसा गरिरहेकी थिइन् भने म पनि यता पुरानो मालताल राख्ने घरमा, जहाँ त्यो सानो सुसमाचारले पर्चा लिई म फुर्सदको समयमा गएको थिएँ, परमेश्वरको प्रशंसा गर्न थालेँ। यी महान कार्य परमेश्वर तर्फबाट भएको र कुनै मान्छेको स्रोतबाट भएको होइन भनी पछिबाट मेरी आमाले यो आश्वस्त पनि पार्नुभयो। उनले आशाको महत्त्व र प्रार्थनाको शक्तिको विषयलाई गहिराईमा बुझेकी थिइन्। एकपल्ट यस्तो समय आयो, मेरी प्यारी दिवंगत आमा इङ्ल्यान्डको लिभरपुल भन्ने ठाउँमा मलाई बिदा गर्न आइन्। त्यस दिनलाई म कहिल्यै बिर्सन सक्दिनँ। कसरी उनी मसँगै जहाजको केबिनभित्र आइन्, जुन चाहिँ प्राय 6 महिनासम्मका लागि मेरो घर थियो। आमाको मायालु हातले त्यो सानो सुत्ने ठाउँ मिलाइदिइन्। त्यसपछि मेरो छेउमा आएर बसिन् अनि छुट्टिन अघि हामीले मिलेर आखिरी गीत गायौँ। हामीले घुँडा टेक्यौँ, आमाले प्रार्थना गरिन्। त्यो आखिरी प्रार्थना चाइना जान अघि मैले सुने। तब हामीलाई अलग हुने सूचना दिइयो अनि हामीले एकअर्कालाई यस धरतीमा फेरि नभेट्ने आशामा बिदा लियौँ। मेरो खातिर उनी जति सक्दो नियन्त्रित बनिन्। हामी अलग भयौँ अनि मलाई आशिष दिएर उनी किनार लागिन्। म डेक माथि एक्लै उभिरहेँ। जसै हाम्रो पानी जहाज गेटभित्र भएर जान लाग्यो, उनले केही ओरसम्म जहाजलाई पछ्याइरहिन्। जहाज गेटभित्र भएर अघि बढ्दै जाँदा वास्तवमा हामी अलग हुँदै गयौँ। म कहिल्यै बिर्सन सक्दिनँ मेरी आमाको विचलित हृदयमा भएको वेदना। त्यसले मलाई छुरीले वारपार छेडे झैँ हुन गयो। मलाई कहिले पनि पूर्णतया याद भएन तबसम्म परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा मैले सम्झना गरेँ। अनि मलाई दृढ निश्चयता छ कि मेरी अनमोल आमाले परमेश्वरको प्रेमलाई धेरै बुझेकी छन्, अर्थात् जीवनभरि नै उहाँको प्रेमको लम्बाइ, चौडाइ औ गहिराइमा डुबेकी कारण त्यो विदाईको क्षणमा
परमेश्वरको प्रेमले उनको हृदयमा राज गरेका थिए। प्रभुका दास हडसन टेलर 51 वर्षसम्म चाइनामा प्रभुको काम गर्न सक्षम बने। यसको कारण प्रार्थनाका योद्धा उनकी आमाको आत्मिक त्याग, बलिदान और दृढ विश्वासको उत्तर थियो। सम्पादक पुली। जय मसीह। जय मसीह। केही पनि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूलाई प्रार्थनाको निम्ति धन्यवाद। फेरि पनि पढ्न गइरहेको छु, प्रार्थनामा याद गरिदिनुहोस् ल। मेरो पाठको नाम चाहिँ छ कपट रूपी पाप मेटिनुपर्छ चेतावनी रहेछ है। अब यो चेतावनी लिएर पढिरहेको छु। हाम्रा घर आँगन र हाम्रा परिवेशहरूमा हामीले सानैदेखि सुनेको शब्द कपटी। बोलाउँदा एकछिन बोलेन भने एक कपटी भनिन्छ। हाम्रो मस्तिष्कमा यस्तै अडान लिएर बसेको शब्द कपटी। वास्तवमा बोलाउँदा नबोल्नेलाई नै कपटी भन्नु कहाँ ठिक हो र? बाइबल पढेर बुझ्न खोज्दा मात्र कपटीको वास्तविक अर्थ बुझिँदो रहेछ। बाइबलले कसलाई कपटी भन्छ? कपटीको भाग कहाँ हुन्छ? किन कपटी भनिएको? न कतै अझै पनि हाम्रो जीवनमा कपट र कपट्याइ छ कि? कपटसँगै प्रभु यीशु पनि हाम्रो हृदयमा रहनुहुन्छ र? आउनुहोस्, कपट र कपटीपनको विषयमा बाइबलले के भन्छ हेर्नेछौँ। प्रभु यीशु स्वयंले यशाया 29 अध्यायलाई अवलोकन गर्दै कपट र कपटीपनको विषयमा यसरी भन्नुभयो। मत्ती 15:7-9सम्म यशायाले यसो भन्दै तिमीहरूको विषयमा ठिकै भविष्यवाणी गरे। यो जति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। साँच्चै भन्नु हो भने मान्छे बाहिरबाट एउटा भित्रबाट अर्कै हुनु नै कपट रहेछ। जुन मान्छेले आफ्नो जिन्दगीमा यसरी व्यवहार गर्छ यसलाई चाहिँ कपटी भनिँदो रहेछ। कोही बेला यस्तो हुन्छ, कसैले प्रभुलाई धन्यवाद चढाउँछ र भन्छ परमेश्वर कति महान हुनुहुन्छ, तर गोजीमा अन्यको धन बोकिरहेको हुन्छ। हामीले देखेका छौँ, कोही बेला आफूलाई मन नपरेका मान्छेसित भेट हुन्छ। उनीहरूको बीचको बातचित, जय मसीह हजुर, आज बल्ल भेटे, तपाईलाई भेट्ने इच्छा भइरहेको थियो, अनि कस्तो हुनुहुन्छ, तपाईका लागि प्रार्थना गरिरहेका थिए, साह्रै खुसी लाग्यो, नाना बाती इत्यादि भनिन्छ। तर छुट्टिएर आँखाबाट ओझेल पर्न साथ मुखबाट विषालु शब्दहरू निस्किन्छ अनि भनिन्छ यो मान्छे यस्तो खालको हो, अनि धेरै बुनबुनिएर आफ्नो कट्टीपनको फल यसरी देखाउँछ। पावलले 2 कोरिन्थी 10:11 भएका मण्डलीलाई यसरी लेख्छन्, यस्तो मानिसले यो याद गरोस्, अनुपस्थित हुँदा पत्रहरूद्वारा वचनमा हामी जस्ता छौँ, उपस्थित हुँदा काममा पनि हामी त्यस्तै हुनेछौँ। ख्रीष्टको रगतमा हरेक मानिसलाई शुद्ध पार्ने शक्ति छ। खाली विश्वासको आधार चाहिन्छ। मान्छे आमाको गर्भदेखि नै पापमा जन्मिएको हुँदछ। भजन 51:5 यसरी स्वभावले नै मानिसहरू पापी हुँदछ। हाम्रो पाप हामी देख्दैनौँ, पापलाई देख्ने कुनै मसिन पनि बनिएको छैन, अनि यीशुको रगतलाई पनि देख्दैनौँ। नदेखिने पाप, नदेखिने रगतले विश्वासको आधारमा शुद्ध पारिन्छ। यही विश्वासको आधारले मान्छेभित्र यीशुको रगत आउँछ।
आउँदछ। हाम्रो विश्वासको नेत्रले, हाम्रो मनको आँखाले पुरा निश्चयतामा क्रुसमा बहेको रगत हाम्रो हृदयमा ल्याउँदछौँ। यही विश्वासद्वारा रगतको सामर्थले हामी प्रभु यीशुको रगतमा गरिएको विश्वासले हामी येशूका सन्तान हुन्छौँ। अनि येशूको सन्तान भएका कारण हामी परमेश्वरको छोराछोरी भएका छौँ। अब हिब्रू 10:4 अनुसार बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। सारा संसारका मानिसहरूका पापहरू धुनलाई एउटै बलिको पाठो प्रभु यीशु ख्रीष्ट मर्नु पर्यो। अब यीशुको रगतमा गरिएको विश्वासले पहिला पापहरू क्षमा हुँदछ। दोस्रो, विश्वासद्वारा रगतको नाताले परमेश्वरका सन्तान भएका कारण हाम्रा नामहरू जीवनको पुस्तकमा लेखिन्छ। हामीले लेखिदिनुहोस् भन्नु पर्दैन। आफ्ना सन्तानको, आफ्ना छोराछोरीको नाम छोराछोरीले थाहै नपाई बाबु आमाले लेखिसकेका छन्। येशू ख्रीष्टको रगतद्वारा नयाँ गरी जन्मिएकै हुनुपर्छ। टाटो मार्ने काम, टालटुल पार्ने काम चाहिँ पटक्कै गर्नु हुँदैन। यदि कुनै रीतिले यो ईश्वरीय क्रम भङ्ग भएर सांसारिक क्रमहरू परे, नयाँ गरी जन्मिने नियमहरू फेरबदल भएर कोही बेला देखिने कुराहरूका लागि क्रिस्चियन भइदिँदा चाहिँ मान्छेको जिन्दगीमा सबभन्दा ठुलो धोका हुँदछ। 12 वर्षदेखि रगत बग्ने स्त्रीको विश्वासले प्रभुलाई चकित बनायो। लुका 8:43 46 सम्म यो विश्वासको दर्शन हो। अब येशूको रगत हाम्रो हृदयमा आइसकेपछि येशूको स्वभाव पनि सर्छ, येशूको मन पनि सर्छ, येशूका सद्गुणहरू पनि सर्छन्। त्यसैलाई नयाँ जन्म भनिन्छ। येशू प्रभुले पापीलाई माया गर्नुहुन्छ, तर पापलाई जहिले पनि ढाँट्नुहुन्छ। जोसुकै होस्, अब हामीमा पनि उही यीशुको स्वभाव सरेका कारणले पापलाई व्यवस्था गर्न सक्दैनौ। मरुन्जेल एक अर्काका लागि मरि मेट्नेछौँ, तर जहाँ पाप छ जय मसीह कि भन्न पनि हिचकिचाउँछौँ। फिलिप्पी 2:5 ख्रीष्ट यीशुमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। कलसी 3:10 नयाँ मान्छेलाई पहिरेका छौँ, जो चाहिँ आफ्ना सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। पहिलो पत्रुस 2:3 उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। रगतले कति धेरै काम गर्छ वर्णन गर्न सक्दिन। प्रभु येशू जसरी मृत्युबाट जीवनमा सर्नुभयो, त्यसरी नै यूहन्ना 5:25 अनुसार साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन। तर बाइबलले मनमा कलुषित कुराहरू बोक्नेलाई कपटी भन्दो रहेछ। कपटीहरू हो, तिमीहरूलाई धिक्कार, तिमीहरू मानिसहरूका निम्ति स्वर्गको राज्य बन्द गर्दछौ, किनकि न त तिमीहरू आफै पस्छौ न त पस्नेहरूलाई पस्न दिन्छौ। मत्ती 5:23-31 धेरै जग्गामा कपटीहरूले यसरी जग्गा ओगटिरहेका देख्छौ। न त आफै खाँटी कुरा गर्छन्, न त खाँटी कुरा गर्नेहरूलाई नै मौका दिन्छन्। यो मण्डलीदेखि बाहिरको कुरा गरेका होइन, कपटीहरू हो, किनभने तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरू विधवाहरूको घरहरू निल्दछौ र बहनाका निम्ति लामो प्रार्थना गर्दछौ। मत्ती 23:14 बिचरा विधवाहरू प्राय बेसारा हुन्छन्, यस्तै बेसाराहरूलाई अझै अनदेखि ढङ्गमा दुःख दिनेहरू हुन्छन्। यस्ताहरूलाई 100पल्ट कपटी भन्दा पनि केही खेर जाँदैन। भित्र एउटा कुरा बाहिर एउटा कुरा गर्नु
कपटी चाल हो। कपटीहरू हो तिमीहरूलाई धिक्कार, किनभने तिनीहरूले एकजनालाई आफ्नो मतमा हुल्नलाई समुद्र र जमिन चाहन्छौ, अनि जब त्यो आफ्नो मतमा आउँछ तब तिमीहरूले त्यसलाई आफूभन्दा दोब्बर नरकको बच्चा बनाउँछौ। मत्ती 23:15। आफैलाई हेर्दै जाऊ, विचार गर्दै जाऊ, कतै हाम्रा कामहरूले हामी आफै पनि कपटीहरूको दलमा गनिन त गइरहेका छैनौ। आजको दिनहरूमा प्राय विश्वासीहरू खालि आफ्नोपनको प्रदर्शन, आफ्नै योग्यताहरू मात्रै देखाउन सुनाउन मन पराउँछन्, अनि बाइबलले भने अनुसार तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू हुन्। फिलिप्पी 3:18। तिनीहरूको अन्त तिनीहरूको कुविचार हो, तिनीहरूको ईश्वर पेट हो, अनि तिनीहरूको महिमा तिनीहरूको शर्म हो। तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्। यस्ताहरू बगुन्द्र मात्रामा पाइन्छन्, जसले आफ्नै मनका नियमहरू बनाउँछन्, अनि वचनमा यस्तो छैन त भन्दा हाम्रो कुरा किन काटेको, हामीलाई शर्ममा पार्यो भन्छन्। कपटीहरू हो तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सौंफ र जिराको 10औं अंशहरू चाहिँ दिन्छौ, तर हे अन्ध अगुवाहरू हो तिमीहरू भुसुनालाई चाल्दछौ तर ऊँटलाई निल्छौ। मत्ती 23:23। हुन त यी शब्दहरू इजरायलीहरूको अगुवाहरूलाई अथवा परमेश्वर र मानिसहरूको बीचमा धार्मिक काम गर्ने अगुवाहरूलाई भनिएको हो। आज हामी पनि मण्डलीमा ख्रिस्ट यीशुको पक्षमा भएर मण्डलीलाई धार्मिकताको बाटोमा डोर्याउने अगुवाहरूको रूपमा परमेश्वरबाटै नियुक्त हुनुपर्ने हो। तर धेरैले आफै रहर पनि गर्दा रहेछन्। आत्माको अगुवाईमा होइन, आफ्नै योग्यतामा कैयौं ऊँटहरू निलिसकेर भुसुनालाई चाल्दै त छैनौ। अलिक धनी र पढेकाहरूलाई भनेको जस्तो गरेर माफी, अलिक गरिब र सिधा सोझाहरूलाई भनाई, कहीँ आफ्नाहरूले जे जति खराबी गरे पनि चुपचाप, अरूको चाहिँ चुप्पी उडाउँछौ भने बुढीभरि कैयौं ऊँटै उठ्दा छैनन्। कपटीहरू हो तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू थालका बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने ती धुर्दै र असंयमले भरिएका हुन्छन्। मत्ती 23:25। मानिसहरूलाई खुसी पार्नेहरू झैं आँखाका अघि मात्र काम गर्ने नहौ, तर ख्रिस्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पूरा गर्नेहरू हौ। एफएसी 6:6। ठुलो जमातमा मात्र वचनको प्रकाश आउने, धेरै विश्वासी भएको ठाउँमा अगाडि देखिनु पर्ने, विश्वासीहरूको अगाडि ठिक देखा पर्ने, अरू बेला आफ्नै खुसी, अगुवाहरूका झुण्डमा आफ्नो पनि नाम चाहिने, यही हो थालको बाहिरी भाग। हामी आफ्नोपनको विज्ञापन गर्ने होइन, तर सत्यता कायम राख्नेहरू हौ। सत्यताबाटको छौं भने बाटो पनि एउटै भइहाल्छ, बोलाउनु पर्दैन। आफ्नो प्रशंसा अरूले गर्नुपर्छ, आफैले गरेको झुट ठहरिन्छ। कपटीहरू हो तिमीहरू चुना लगाएका चिहान जस्तो छौ। मत्ती 23:27। यो भनाइ प्रभु येशूले मानिसहरूको हृदयको भित्री गतिविधिलाई हेरिकन भन्नुभएको हो। प्रभु येशूलाई विश्वास गरिसकेर हाम्रा पापहरू येशूको रगतले धोइएर हाम्रो जीवन नयाँ भएर नयाँ विश्वास, नयाँ विचार, नयाँ संगति, नयाँ शान्ति, नयाँ आनन्द, नयाँ परिवेश, नयाँ संकल्प पक्का हुन्छ। तब के फेरि हाम्रा हृदयहरूमा षड्यन्त्रहरू आउँछन्? एक अर्काको खुट्टा तान्न मन लाग्छ? यीशुको अघि पाप स्वीकार गरिसकेर पनि पापलाई पाप भन्न नसक्नु, झुटलाई झुट भन्न नसक्नु, व्यभिचारलाई व्यभिचार भन्न नसक्नु, यही हो चुना लगाइएको चिहान।
प्रभु येशू हाम्रो हृदयमा आइसक्नु भएपछि पनि सत्यलाई सत्य र झुटलाई झुट भन्न नसक्नु। येशूले चुनारूपी पापले लादिएको हृदयलाई चिहान भनेका होइनन् र? म त यसरी बुझ्दछु, बाहिरबाट मात्र यीशुको नाम, भित्रको भाग अर्कै, यही हो कपट। अझै पैसाको थैलीमा लडाई, अझै चौकीका लागि लडाई, सब जिम्मा दिएर नमुनाको मान्छे बनेका नथानिएलसँग भेट गर्नुहोस्, जसको विषयमा यसरी लेखिएको पाउँछौं, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। यूहन्ना 1:47। हे कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू भविष्यवक्ताहरूका कबरहरू सिंगार्छौ। मत्ती 23:29। कपटीहरूको काम चाहिँ खोल स्याहारेर सजाउने काम मात्र हुँदो रहेछ। धेरैपल्ट यस्तै भएको हाम्रो आँखाले पनि देखेका छौँ। जिउँदो हुइन्जेल वास्तै गर्दैनन्, मरेपछि राम्रो कफिन बक्स, राम्रो चिहान बनाउनु अरे। अब यसायाले फेरि कपटीहरूको विषयमा अथवा खोल स्याहार्नेहरूको विषयमा यसरी भन्दछन्, सियोनमा पापीहरू भयभीत छन्, थरथरीले कपटीहरूलाई पक्रेको छ। यसाया 33:14। स्वर्गमा परमेश्वरको राज्यमा चाहिँ कोही पनि कपटीहरू वा कपट पाइँदैन। जब प्रभु येशूको आगमन हुन्छ तब कपटीहरू भयभीत हुन्छन्, अनि स्वर्गमा उठाएकाहरूका बीचमा त कपट भन्ने त नामै नपाइँदो रहेछ। प्रकाश 14:5 यसरी लेखिएको पाइन्छ, अनि उनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरका सिंहासनका सामु उनीहरू दोष रहित छन्। यसकारण परमेश्वरको राज्यमा जानु हो भने हाम्रा हृदयमा कपटको कुनै नाम निशाना पाइनु हुँदैन रहेछ। माथि उल्लेख गरिएको कपटका फलहरू साह्रै नमिठा हुन्छन्, परमेश्वरको राज्यमा चल्दैन। तपाईले यस पृथ्वीमा चलाउनु भयो भने परमेश्वरको वचनले तपाईलाई धिक्कारिसकेको छ। अब उठौं, सत्यताले कम्बर कसौं। यसैका लागि सत्य ईश्वरले हामीलाई बोलाउनु भएको छ। यहाँको लेखक हुँदो रहेछ एमबी प्रधान। ल सबैलाई जय मसीह। अब आउनु हुँदैछ हाम्रो दाजु ब्रदर डोलसिंह थापा। ल आइदिनुहोस्। जय मसीह। फेरि पनि सबैजनालाई म चाहिँ अब यहाँ तपाईँहरूको सामु यो अन्तिम आर्टिकल हो, लेख हो, यसपछि चाहिँ एउटा कविता बाँकी छ। मैले पढ्नुपर्ने शीर्षक चाहिँ सङ्घर्षको दोभानमा एबेनेजर हो। यसको लेखक चाहिँ हुनुहुन्छ हाम्रो दाजु कुमार थापा, हेब्रोन सिक्किमबाट है। उहाँले यसै गरी सुरु गर्नुहुन्छ। हे सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा छ। लुका 12:32। सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पहिलो कोरिन्थी 15:58 भारतको निम्ति मुकुट सरह एक सानो पहाडी राज्य हो सिक्किम। प्रकृतिको यसै सुन्दरता भरि सिक्किमको उत्तरी भेगमा एउटा सानो बजार छ, चुङथाङ। चुङथाङमाथि चीनको सिमानाबाट बगिआएको लाचुङ र लाचेन दुई नदीहरूको बीचमा दोभानमा अवस्थित यस बजारमा सिपाहीहरू, गाउँले लगायत पर्यटक, विभिन्न कार्यालय र कम्पनीहरूमा कार्यरत थोरै कर्मचारी वर्ग देख्न पाइन्छ। थोरै हुँदै पनि यस भेगमा खुलेआम सुसमाचार वचन प्रचार भने सख्त मनाही छ। यस भेगमा प्रभुको वचन प्रचार न परे विशेष पर्व पारेर
कोर्टबाट आदेश लिएर मात्र वचन प्रचार गर्न सकिन्छ, किनकि यो क्षेत्र आदिवासी जनजातिका निम्ति अघिबाटै आरक्षित क्षेत्र हो। क्षेत्रका मानिसहरू 100% बुद्धिस्टहरू छन्। प्रभु भन्नुहुन्छ, यस भिडलाई म टिठ्याउँछु। मर्कोस 8:2-3 पद। यसै बजारभित्र दर्जनभर घरहरू मिलेर अनौठो पहिचान र अलौकिक गरिमा भरी परिश्रमी र पिताको चरणमा नित्य आबद्ध रहने प्रभुको एउटा सानो झुन्ड छ, एबेनेजर। सन् 1978 सालमा दाजु बिबी प्रधान अफिसको कामले यस भेकमा पुग्नुभयो। हाम्रो मण्डलीबाट यस भेकमा प्रथम उनीद्वारा नै परमेश्वरको जिउँदो वचन छरिने कामको सूत्रपात भएको ठान्छन् प्रभुका अनुभवीहरू। पछि गएर नेपाल मन्थली जिल्ला घर भई ठिका बिगा काम खोज्दै चुङथाङ पुग्नुभएका दाजु शिवी धनुके, दिदी मेरी धनुके, यहाँहरूले 1980 सालमा दाजु बीसी प्रधानद्वारा प्रभु पाउनुभयो। साथै यसै अवधिमा दाजु सोनाम अङ्गेल सर, दाजु क्लेमेट भोटिया सरकारी जागिरीको हैसियतमा चुङथाङ प्रवेश गर्नुभयो। उहाँहरू कट्टर बुद्धिस्ट घरानाबाट हुनुहुन्थ्यो। सोनाम अङ्गेल सर अघिबाटै प्रभुको अनुग्रहमा बाँच्नु भएको कारण दाजु क्लेमेट ज्यूले उनैबाट 13 सेप्टेम्बर 1980 मा प्रभु पाउनुभयो। साथै यी दुवै दाईहरूले पनि यसै समयदेखि दाजु शिवी धनुक र अन्यसँग मिली प्रभुको काममा हात बटाउनु भयो। शिवी धनुके ज्यूकी श्रीमती मेरी धनुकेले पनि मण्डलीको प्रगतिका निम्ति प्रार्थना र उपवास सहित हैसेमा होस्टेल भर्ने काम भने सुरुवातदेखि नै गरिरहनु भयो। उहाँले आफ्नो जीवन कालभरि यस पुनित काममा कहिल्यै आश आउन दिनु भएन, जसको फलस्वरूप 1982 सालमा चुङथाङ बजारमा एबेनेजर नामले एउटा सानो मण्डलीको सुरुवात भयो औ त्यसलाई एबेनेजर भन्ने नाम राखियो। परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। पहिलो शमूएल 7:12 पद। गान्तोकका प्रभुका सेवकहरू एमजी बडा, रूपस दियाली लगायत अनेकन सन्तगणबाट लगातार मण्डलीको भिजिट भइरह्यो। 1980 देखि 1984 सालतिर भाइहरू रूपस राई, मोजेस तामाङ, मिसाइल रसाइली, हारुन राई, माइकल राई, अमर थापा, दिनेश तामाङ, कालिम्पोङबाट भाइ सुन्दर, यहाँहरू विभिन्न कामका सिलसिलामा चुङथाङ बसेर मण्डलीलाई निरन्तर योगदान पुर्याइरहनु भयो। प्रेरित 14:21-22 पद। यसरी दिनहरू बित्दै गए। 1984 सालको अन्ततिर सोनाम अङ्गेल सर, दाजु क्लेमेट भोटिया सरुवा भई गान्तोकतिर लाग्नु भएपछि दाजु शिवी धनुके, लक्ष्म लेप्चा, यहाँहरूद्वारा मण्डलीलाई टेवा पुर्याउने काम भइरह्यो। यसै समयमा आकु पिटरसँग दाजु सिके श्रेष्ठ, पाउल लेप्चा चुङथाङ पुगी मण्डलीलाई यथासम्भव सहायता पुर्याउनु भयो। जसले अर्काको बारी सिच्छ त्यसको पनि सिचिनेछ। हितोपदेश 11:25 पद। जब जब सबै पाहुना सहयोगीहरू आफ्ना ठेगानातिर फिर्न लागे, मण्डलीमा निराशा र एक्लोपनको महसुस हुन थाल्यो, जसको फलस्वरूप 1984 देखि 1995 सालभरि भने मण्डलीले विशेष चुनौतीको सामना गर्नु पर्यो। अनेकौं आँधीहुरी आए, जरैबाट उखेली फ्याक्लाकी जस्तो गरी मण्डलीको जग डगमगाउन थाल्यो। यसै अवधि दाजु शिवी धनुके पनि प्रभुमा उठ्नुभयो। मण्डली माउते बिनाको हात्ती जस्तो लगाम बिनाको घोडासरी बेसहारा लखराउँदै दौड्न थाल्यो। केही समयका लागि दाजु पावललाई मण्डलीको अभिभारा सुम्पिने कार्य भयो। तिनीहरूकै आँखाको सामुन्ने उसलाई जिम्मेवारी देऊ। गन्ती 27:19 पद।
मण्डलीको यस्तो चुनौतीपूर्ण अवस्थालाई मध्यनजर गरी आमा मेरी लगायत सम्पूर्ण मण्डली अनवरत रात दिन उपवास प्रार्थनामा जुट्नुभयो। प्रार्थनाको उत्तर पनि होला। सिक्किम ब्याङ्कमा कार्यरत भाइ ओबदिया बस्नेत 1995 को जुन महिनामा गान्तोकदेखि चुङथाङ सरुवा हुनुभयो। गान्तोकका प्रभुका दास आपा एमजी धारा तितस 1:5 दाबी गर्दै प्रार्थना गरी विदा गर्नुभयो, जहाँ यसो भनिएको छ, यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि तिमीले त्यहाँ अपुरा काम पुरा गर्नु छ। तितस 1:5। जब ओबदिया चुङथाङ पुग्नुभयो, मण्डली परीक्षाको घडीबाट भएर गुजिरहेथ्यो। यस समाचार सुनेपछि म बसेर रोएँ, विलाप गर्दै उपवास बसेँ। नेहम्या 1:14 1-4 पद। आँसु सहितको उपवास प्रार्थना र कडा मेहनतको बावजुद मण्डली कहाली लाग्दो भीषण परिस्थितिदेखि उन्मुक्त भई लर्खराउँदै उठ्यो र उन्नति पथतर्फ लम्किन थाल्यो। आत्माहरू थपिँदै गए। 1996 देखि मण्डलीको कार्यभार स्थानीय भाइहरू अब्राहम धनुके, भाइ बेन्जामिन लोहार, भाइ आसाफ राईलाई सुम्पिने काम भयो। 1999 तिर भाइ ओबदिया पनि सरुवा भई गान्तोक फिर्नुभयो। उहाँको अमूल्य योगदान मण्डलीले भुल्ने छैन। प्रेरित 16:23 पद। यो चुङथाङ एरिया स्थानीय जनजातिका निम्ति आरक्षित क्षेत्र भएका कारण अरू जातिहरू कसैले पनि जग्गा जमिन किनबेच भोगचलन गर्न नपाउने कठोर कानुनी व्यवस्था छ। अब बाँकी सम्पूर्ण सन्तगण मिलेर प्रार्थना गरिदिनु पर्ने संवेदनशील र चाखलाग्दो विषय के रहेछ भने 1 नम्बरमा आज पर्यन्त यस मण्डलीमा स्थानीय एउटै आत्मा पनि बाँच्न सकेको छैन। दोस्रो कुरा, हालमा यस मण्डलीमा भएका सन्तगण सबै नेपालबाट रोजगार ठिका बिका काम खोज्दै भित्रिएका विदेशी बालकहरू मात्र छन्। तेस्रो कुरा, जसको फलस्वरूप मण्डली निर्माण गर्न एक टुक्रा जमिन पनि पाउन सकिएको छैन। चौथो, मण्डलीले घर भाडामा लिनु पर्दा स्थानीय जनजातिबाट लिनुपर्छ। चर्चका लागि भनेपछि उनीहरूको कडा कानुन बीच कसैले पनि घरै दिँदैनन्। भक्तगणबाट यहाँहरूको गरिमामा अलिकति पनि आँच आउनु भनेको आफैमाथि वज्रपात निम्ताउनु बराबर हो। अहिलेसम्म स्थानीय लुकित गुरु आमाले सानो घर उपलब्ध गराइदिनु भएको छ। मण्डली उहाँलाई प्रार्थना सहित आभार व्यक्त गर्दछौँ र कुनै दिन यस घरबाट मण्डली निकाल्नु पर्यो भने अवश्य विचलनी परिन्छ कि भने ठुलो पीर मान्दछन् यहाँका सन्तगण। पाँचौं चाखलाग्दो कुरा, राजधानीदेखि 100 किलोमिटर टाढा अति महँगो बजार विकटिलो यातायातको कारण कुनै पनि बालकहरूले मण्डली छोडेर नगइदिएको चाहन्छन् यहाँका अग्रजहरू। जुन प्राचीनहरूले राम्ररी शासन गर्छन् उनीहरू 2 गुणा आदरका योग्य मानिन्छन्। 1 तिमोथी 5:17 पद। यस्ता अनेकौं कष्टदायक परीक्षाहरूको भुमरीमाझ मण्डली गुजिरहनु परे तापनि हरेस भने पटक्कै नखाने ख्रिस्टका सुरवीर योद्धा चाहिँ अटल छन् यहाँका भाइ बहिनीहरू। उनीहरू सबै सुरवीर योद्धाहरू थिए। 2 इतिहास 14:8 पद। सबै परिस्थितिभरि नेपाल मन्थली घर भई आज पर्यन्त एबनेजर चुङथाङमा सङ्घर्षमय जीवनयापन गर्दै आउनुभएकी आमा मेरी धनुकेको योगदान भने मण्डली र ख्रिस्टको पक्षमा अति अनमोलको रहेको छ। 1950 सालमा बाँचेकी आमा मेरीले सबै समयहरूमा उपवास र प्रार्थना सहित मण्डलीलाई काखी च्यापे लोट्नदेखि बचाउन हर समय अथक परिश्रम गरिन्। अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर। यूहन्ना 6:27 पद। जब मण्डली परीक्षाको चक्रव्यूहबाट भएर गुज्रन्थ्यो उनी सचेत बनी मण्डलीको पक्षमा मूल खम्बा झै बनी खडा हुनुहुन्थ्यो। तब मण्डलीले राहत महसुस गर्दथ्यो। यसरी बालकहरू आमाको न्यानो अङ्गालो र ममतामयी काखमा लुटुपुटु गर्दै लगभग 3 दर्जन वर्षहरू आनन्द खुसीमा बितिरह्यो। यद्यपि 15 अप्रेल 1917 को दिनमा भने आमा मेरी धनुके निकै अस्वस्थ हुनुभयो। तब उहाँलाई तुरन्त अस्पताल पुर्याइयो
सन्तगणहरूद्वारा निरन्तर भिजिट र प्रार्थना भइरह्यो। भोलिपल्ट आइतबारको दिन मण्डली आराधनामा जुटिरहेको थियो। लगभग दिनको 1:30 बजे आमा मेरीलाई प्रभुले आफ्नो महिमामा याद गर्नुभयो। मण्डली स्तम्भ बन्यो। मण्डलीका जिम्मेवारहरू पनि कोही केस पाकेका अवस्थाका छैनन्। यसरी आमा मेरीको सर्वोच्चमा अनन्तको यात्राले बालकहरूमा महात बन्न पुगे। एनकेन प्रकारण पुनः तग्रिएर आमाको दर्शनलाई कायम राख्दै मण्डली सम्हाल्न कम्मर कसेका यहाँका सन्तगणले प्रण गरेका छन्। अब अति सुन्दर ढङ्गमा मण्डलीको स्याहार गर्नुहोला। यही नै आमाको निम्ति साँचो श्रद्धाञ्जली बन्नु पुग्छ। प्रभु भन्नुहुन्छ, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। उत्पत्ति 15:1 मेरो प्रजा शान्तिमय निवासमा, सुरक्षित वासस्थानहरू र शान्त विश्राम स्थलहरूमा बस्नेछन्। यसैया 32:18 है। हाम्रो दाजु कुमार थापाले हेब्रोन सिक्किमबाट लेख्नु भएको रहेछ। यो एबेनेजर सङ्घर्षको दोभानमा एबेनेजर भनेर यहाँ प्रार्थनाको निवेदन रहेछ। यो पुरानो भएकाले गर्दा हामीले यसलाई पढेनौँ। अब यहाँ बाइबल प्रश्नोत्तर पनि हामी पढेनौँ, पुरानो भइसकेको कारणले गर्दा। अब यहाँ चाहिँ एउटा कविता रहेछ, होसियार हौ भनेर। रोजी बहिनीले पढ्नु भनेछ। फेरि पनि सबैलाई जय मसीह। म एउटा कविता पढ्दैछु। यसको नाम चाहिँ रहेछ होसियार हौ है। लेख्ने लेखक हुनुहुँदो रहेछ समुएल योन्जन, कनान प्रार्थना भवन, काठमाडौँ, नेपालबाट लेख्नु भएको रहेछ। आओ हामी परमेश्वरको निम्ति असल भाँडा बनाऊ, त्यस भाँडामा परमेश्वरको जीवित वचनले भरौँ। भरेर मात्र के गर्ने, आफैले पोखाइदियौँ भने, त्यसलाई सम्हाल्ने वालालाई हामी सुम्पन्दैनौँ भने, त्यस असल भाँडामा नै कुवाई पठायौँ भने, यसकारण हामी होसियार हौ के हुन्छ, भाँडा नै बेकामे बन्यौँ भने। आओ हामी परमेश्वरका निम्ति क्रुसलाई उठाई अघि बढौँ, त्यस क्रुसमा रक्तमा ख्रीष्ट यीशुको दुःखलाई देख्ने बनाऊ। उहाँ नै सारा मानव जातिका मुक्तिदाता भनी स्वीकार गरेनौ भने, त्यहाँ क्रुसमा दण्डित यीशुलाई हामीले नै शङ्का गरी पठायौँ भने, रक्तमै ख्रीष्टलाई देखेर मात्र के गर्ने ठुलो ठुलो हेरी मात्र रह्यौँ भने, यसकारण हामी होसियार हौ के हुन्छ, विश्वासको योग्य पाएनौ भने। आओ हामी परमेश्वरका निम्ति उहाँको जुवा बोक्ने बनाऊ, त्यस जुवामा रही उहाँसँगै नारिनलाई सिक्ने बनाऊ। जुवामा नारिनता खोज्छौँ, तर जुवा नै भाँची पठायौँ भने, त्यस जुवामा रही उहाँको अनुग्रहमा जाचिनलाई तयार। जुवाको भारलाई थाम्न नसकी बीच बाटोमै थचक्क बस्यो भने, यसकारण हामी होसियार हौ के हुन्छ, पश्चाताप लागेको पनि पाएन भने। धन्यवाद। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह। हामी चाहिँ जिउँदो पान्तीको अन्तिम पठन कार्यमा आइपुग्यौँ अनि सक्यौँ। प्रभुले हामीलाई सहायता गर्नुभयो। अनि जतिजनाले हामीलाई पढ्नमा वाचन गर्नमा सहायता गरे, सबै मण्डली परिवार सबै प्रियहरूलाई धन्यवाद। जतिजनाले हाम्रो साथमा रहेर यो वाचन सुनिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जतिजनाले पछि सुन्नुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि आज जुन पढिएको कुराहरू छन् यो परमेश्वरको वचन प्रभुका दासदासीहरूले मेहनत गरी लेखेका हुन्। त्यस कारणले गर्दा यो एकदमै तपाईँहरूले प्रार्थनासहित सुन्नुहोस्। अनि कतिजना सेवाविहीन छन्, सङ्गतिविहीन छन्, जिउँदो पानी नपाएका कति छन्, यहाँहरूलाई पनि तपाईँहरूले पुर्याउन सक्नुहुन्छ ताकि उहाँहरू पनि तपाईँहरू जस्तै आशिषित बन्न सकुन् है। अब हामी अन्तिम प्रार्थना गर्छौँ। अनि जाँदा जाँदै जिउँदो पानी अनलाइनमा आएको छ 81 के पूर्णाङ्क, तपाईँहरूले अनलाइनबाट पनि पढ्न सक्नुहुन्छ। अनि तपाईँहरू जतिजनाले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सदस्यता लिनुभएको छैन, यहाँहरूले छिटोभन्दा छिटो लिनुभए तपाईँ आशिषको भागीदार बन्नुहुनेछ। अनि सम्बन्धित त्यहाँ नम्बरहरू राखिएको छ, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जसले जिउँदो पानीको लागि अथवा कुनै पनि आर्टिकल तपाईँ लेख्नुभएको छ, तपाईँको जीवनको घटेका घटनाहरू जो प्रभुको महिमाको लागि छन्, ती कुराहरू, कविताहरू, जुनै पनि कुराहरू तपाईँले लेख्नुभएको छ प्रभुको महिमाको निम्ति भने तपाईँले यहाँ सम्बन्धित जो नम्बर दिएको 5 जना यहाँलाई तपाईँले पठाउनुहोस्। र अनि तपाईँहरूले तपाईँको आर्टिकललाई, तपाईँको लेखलाई चाहिँ हामी सच्चार भएको पनि छाप्नेछौँ, प्रयास गर्नेछौँ है। त्यसको लागि तपाईँले सानो सूचना हुन्छ। अब हामी प्रार्थना गर्छौँ। हाम्रो दाजु दमले अन्तिम प्रार्थना गरिदिनुहुन्छ। हुन्छ, अन्तिम प्रार्थना गरौँ है। जीवित परमेश्वर, विश्वासयोग्य, धर्मी परमेश्वर, सर्वशक्तिमान, अन्तर्यामी, सारा ग्रहमण्डललाई सृष्टि हुने स्वर्ग र पृथ्वीको मालिक, हजुरको नाउँको बढाइ गर्दै जयकार गर्दै हामी हृदय खोलिकन धन्यवाद दिन्छौँ प्रभु। कारण हजुरले आफ्नो पवित्र चरणमा हामी तुच्छ मानिस जातिलाई प्रभु यसरी शान्ति आनन्दको भरपुरमा राख्नुभयो, सुरक्षा गर्नुभयो। अनि प्रभु आज प्रार्थनाको उत्तरमा यसरी हामी तीन भाइ बहिनीलाई आज यो अन्तिम यो जिउँदो पानी पढ्नमा पनि हजुरले सहायता गर्नुभयो। आज प्रभु अब नयाँ भङ्गालोहरू छन्, अब हजुरको इच्छा भए आउने दिनहरूमा पनि यसरी नै सहायता गर्नुहोस्। विशेष धन्यवाद भन्छौँ प्रभु। आज जति पनि हजुरको छोराछोरीहरू मण्डली मिलिकन अनि व्यक्तिगत रूपमा आज संसारको हरेक कुनाबाट यसरी प्रभु यो जिउँदो पानी पढिकन आज जसले पढ्न पाएका थिएनन्, जो सङ्गतिविहीन थिए, आज उनीहरूले यो सुनिकन आशिष बन्न सकिरहेका छन् भन्ने हामी विश्वास गर्छौँ। हजुरको यो प्रेरणा हो, हजुरले नि यो प्रेरणा हजुरले हामीलाई प्रभु आफ्नो छोराछोरीलाई हालिदिनु भएको खाद्य हजुरलाई धन्यवाद दिन्छौँ। आज साँच्चै नै प्रभु आज जति पनि सामायिक घटनाहरू अनि प्रभु हरेक किसिमको यो लेखहरूले भरिपूर्ण भएको यो जिउँदो पानीमा जति पनि हामीले पढ्यौँ, जति पनि हामीले सुन्यौँ, यी सबै आशिषमय छन् प्रभु। हजुरले हामीलाई सहायता गर्नुभयो। अब धन्यवाद दिन्छौँ। आज अन्तिम दिनमा पनि यो अन्तिम चरणमा आइकन हामीले प्रभु हामी यो पढ्नमा पनि हजुरले हामीलाई सहायता गर्नुभयो। हजुरको उपस्थिति हामीलाई यो घडीसम्म दिइरहनु भयो। प्रार्थनाको उत्तरमा कुनै किसिमको बाधा अर्चनाहरू आउन दिनु भएन। हजुरलाई हृदय खुलिकन फेरि धन्यवाद दिँदै प्रभु अब सबै कुराको निम्ति धन्यवाद दिँदै अब हाम्रो आत्मा प्राण शरीरलाई हजुरको हातमा सुम्पिन्छौँ। सहायता हजुरले गर्नुहोस् भन्दै धन्यवाद सहित बिन्ती प्रार्थना मुक्तिदाता परमेश्वरको नाममा सुन्ने कुरा गर्नुहोस्। आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बीचमा, सारा विश्व मनुष्यको बीचमा, विशेष जिउँदो पानी परिवारको साथमा आजदेखि उसो सदा सर्वदा एक समान बनिरहेका हौँ। आमेन। जय मसीह। जय मसीह। जय मसीह।